Wow, Surkhet, kya beautiful hai. Wow, Surkhet, kya beautiful hai. Chal bharkar pani pare pachi pura clean dekhiyega cha. म त सुर्खेतको वरिपरि चारैतिर देखाउने प्रयास गरिरहेको छु. भर्खर पानी परेर रोकिएको छ, एकदम बादल उग्रिएर धेरै राम्रो देखिरहेको छ. क्लाउड पनि एकदम छ सन्त आकाशमा, फेरि पानी पर्ला जस्तो छ. चाहिँ माथि दैलेख जाने बाटो, यहाँ हुँदै दैलेख कता कता हुँदै जुम्ला जुम्लासम्म जान्छ क्या अरे. त्यहाँबाट माथि यो डाँडो नाङ्गो डाँडो छ, अर्का बाटोहरू देखिरहेको छ जुम्ला जाने सुर्खेतबाट. राम्रो छ, पुरा डाँडामा घरहरू पनि देखिरहेको छ है. ओ त्यहाँनिर डाँडोतिर घरहरू, वरिपरि चारैतिर डाँडाले घेरिएर बिचमा चाहिँ एकदम समथर रहेछ सुर्खेत. भित्री मधेस हो क्या अरे. वेदर पनि एकदम न जाडो न गर्मी, राम्रो लाग्यो है मलाई त. मेरो आफ्नो अनुभव, डाँडा गाँडातिर पाटाहरू टक्क देखिरहेछ. घरहरू पनि राम्रा राम्रा घरहरू छन् हो, टक्क परेर सुर्खेत माथिको आकाश अनि त यस्तो छ सुर्खेतको सहर बस्तीहरू. ढक्क वरिपरि डाँडै काँडा, बिचमा चाहिँ बस्ती. लगभग यसो यो पहाडको स्ट्रक्चर हेर्दाखेरि चाहिँ काठमाडौँ जस्तै जस्तै छ है. वरिपरि पहाडै पहाड, बिचमा चाहिँ सहर सिटी भनौँ न. ल त आजलाई सुर्खेतको एउटा सानो क्लिप
मलाई चाहिँ यहाँ निरे यो डाँडामा घाम लागे चाहिँ असाध्य मन पर्यो के मजाले घाम लागिरहेछ क्या टक्क लागेर त्यो डाँडा खाना ब्युटिफुल नेपालीहरू व्यक्तिगत रूपमा त्यति धनी नभए पनि प्राकृतिक रूपले चाहिँ साह्रै धनी नै हो यो भ्यूहरू हेर्दा चाहिँ एकदम मजा आउँछ के गर्नु प्राकृतिक रूपले सम्पन्न भए पनि ब्युटिफुल भए पनि तर सदुपयोग गर्न नसकेपछि यहाँनिर चाहिँ यो टुडिखेल एरिया हो जस्तो लाग्यो मलाई सरकारी कार्यालयहरू सबै यताउता यही साइडमा छ क्या अरे